Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. स्थायी समिति बैठकमा साझा धारणा र वैकल्पिक प्रस्ताव पेश गर्न भन्दै जुटेका सत्तारूढ नेकपाका दोस्रो तहका नेताहरूबीच आफैमा मतभेद चर्किएको छ। वैशाख 10 गते स्थायी समिति बैठकको माग गरेर हस्ताक्षर बुझाउने 20 जना मध्ये 19 जना ललितपुरको झम्सी खेलमा मंगलबार छलफलमा जुटेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाका विषयमा नेताहरू 3 समूहमा बाँडिएपछि साझा धारणा बनाउने प्रयास असफल भएको सहभागी एक नेताले जानकारी दिए। स्थायी समितिको बैठकमा नेताहरूको तर्फबाट साझा एजेन्डा प्रस्तुत गर्न नेताहरू जुटे पनि पार्टी र सरकारको नेतृत्वको विषयमा 3 खाले मत देखियो। स्रोतले भने ओलीलाई 2 पदमध्ये 1 पदबाट राजीनामा गराउने, 2 पदबाट राजीनामा गराउने र अहिलेलाई ओलीकै नेतृत्वमा एक भएर अघि बढ्ने गरी 3 थरीका विचार भेलामा आएका थिए। भेलामा सहभागी भएका नेता समेत स्थायी समिति सदस्य भीम रावलले 17 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। सरकारले ल्याएको 2वटा विवादास्पद अध्यादेशले पार्टीलाई पारेको असार, सरकारको नेतृत्वमा रहेर प्रधानमन्त्री ओलीबाट भएका गलत निर्णयहरूले सरकार र पार्टी नेतृत्वले गर्ने क्षमता ओलीमा नदेखिएको हुँदा 2 पदबाट राजीनामा माग गर्नुपर्ने रावलको प्रस्ताव थियो। रावलको प्रस्तुति 2006 सालदेखिको कम्युनिस्ट आन्दोलन हुँदै वर्तमान नेतृत्वसम्मको समीक्षा गरिएको थियो। केपी ओलीले नेकपाको नेतृत्व हाँक्न नसक्ने उहाँले विश्लेषण गर्नुभएको थियो। स्रोतले भन्यो प्रधानमन्त्रीको राजीनामा प्रमुख एजेन्डा बनाउनु पर्ने उहाँको प्रस्ताव थियो, तर सो प्रस्तावमा नेताहरू सहमत हुन सकेनन्। भेलामा अष्टलक्ष्मी साक्य, भीम रावल, भीमप्रसाद आचार्य, सुरेन्द्र पाण्डे, बेदुराम भुषाल, हरिबोल गजुरेल, गणेश शाह, गोकर्ण विष्ट, चक्रपाणी खनाल, जनार्दन शर्मा, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल, पम्फा भुषाल, मणि थापा, मातृका यादव, मुकुन्द नेउपाने, युवराज ग्यावाली, रघुजी पन्त र लीलामणि पोखरेल सहभागी रहेका थिए। हस्ताक्षरकर्ता 20 जना नेता मध्ये देव गुरुङ भने राज्य व्यवस्था समितिको बैठकमा सिंहदरबारमा रहेकाले उपस्थित हुन नसक्ने सन्देश पठाएका थिए। राहुलको प्रस्ताव 4 जना नेताले मात्रै समर्थन जनाएका थिए। भेलामा सहभागी प्रचण्ड निकट स्थायी समितिका सदस्यहरू भने प्रधानमन्त्री ओलीप्रति रक्षात्मक देखिएका थिए। त्यसलाई नेपाल निकट नेताहरूले अस्वाभाविक रूपमा लिएका छन्। प्रधानमन्त्रीको राजीनामाको विषय मात्र होइन, भीम रावलजीको व्यक्तिगत धारणा हामी सहमत हुने कुरै भएन। स्थायी समिति सदस्य मणि थापाले भने सामूहिक धारणा खासै केही बन्न सकेन। 20 जनाबीच साझा धारणा नबनेपछि नेताहरूले छुट्टा छुट्टै आफ्नो धारणा राख्ने तयारी गरेका छन्। तर प्रचण्ड निकट नेता देवेन्द्र पौडेलले भने स्थायी समितिको बैठकमा 20 जना एक भएर जाने सहमति बनेको दावी गरे। 19 जना ललितपुरको एक ठाउँमा बसेका थियौँ, एक भएर जाने कुरामा कुनै समस्या छैन उनले भनेका छन्। स्थायी समितिको बैठक बिहीबारबाट बस्ने निर्णय भएको थियो, तर बुधबार साँझ बैठक स्थगित भएको महासचिव विष्णु पौडेलले जानकारी दिएका छन्। बैठकको अर्को मिति तय भइ नसकेको उनको भनाइ रहेको छ। स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका एजेन्डामा केन्द्रित बैठक विषयवस्तु र समय दुवै हिसाबले औचित्यहीन हुने बताएका थिए। लगत्तै वरिष्ठ नेता नेपालले 20 वैशाखको सचिवालय बैठकले पार्टीलाई विधि र प्रक्रिया अनुसार सञ्चालन गर्दै एकताबद्ध बनाउने निर्णय गरिसकेको अवस्थामा त्यसको भाव विपरीत बैठक छल्न खोजेको भन्दै प्रतिवाद गरेका थिए। नेता नेपालले विधि प्रक्रिया सम्मत ढङ्गले सञ्चालन गर्ने गरी राजनीतिक प्रतिवेदन र एजेन्डामा केन्द्रित स्थायी कमिटी बैठक बसेर छलफल गर्नुपर्ने भनाइ राखेपछि प्रधानमन्त्रीले आफू विरुद्ध मोर्चाबन्दी भएको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तपाईहरू मेरा विरुद्ध बाहिरै भेला बैठक र मोर्चाबन्दी गरिरहनु भएको छ। कहिले हात्तीवन, कहिले कोटेश्वर र कहिले खुमलटारमा बैठक बस्नुहुन्छ। यसरी कसरी सहमति र एकता सहित अघि बढ्न सकिन्छ? सचिवालयले त्यस्तै निर्णय गर्ने हो। यसरी
कसरी पार्टी चल्छ? प्रधानमन्त्री ओलीको आक्रोश थियो। सबै विषयमा अहिले छलफल गर्ने समय छैन, कमसेकम परिस्थिति कस्तो छ भन्ने बाध्यता बुझ्नुहोस्। अहिले स्थायी कमिटी बैठक जरुरी छैन। मलाई थकाइ लागेको छ, आराम गर्छु, अरू काम पनि छन्। कहिले बस्ने पछि कुरा गरौँला, तपाईँहरू छलफल गर्ने भए गर्नुहोस्। प्रधानमन्त्री ओली बैठक राख्न जरुरी नभएको भन्दै बिचैबाट बाहिरिएका थिए। तर प्रवक्ता नारायण काजी श्रेष्ठले भने प्रधानमन्त्रीले आफ्नो केही व्यस्तता र शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी गराएर जानुभएको हो, अरू कुनै कारण होइन। बैठकमा सधैँ सबैजना बस्नुपर्छ भन्ने पनि हुँदैन। कुनै काम गर्दा बैठकमा जानकारी गराएर जान सकिन्छ। प्रधानमन्त्री पनि जानकारी गराएरै निस्किनु भएको हो। बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता श्रेष्ठले स्थायी कमिटी बैठक सार्न नहुने भन्दै प्रतिवाद गरेका थिए। अन्य सदस्यहरू पनि बैठक स्थगितको पक्षमा थिए। गत 20 वैशाखमा बसेको सचिवालय बैठकले उत्कर्षमा पुगेको विषय नेताहरूको विवाद समाधान हुने गरी पार्टीलाई विधि, प्रक्रिया र कम्युनिस्ट मूल्य मान्यता तथा आदर्श अनुसार अघि बढ्न र सरकार पार्टीको मार्गदर्शनमा चल्ने निर्णय गरेको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसहित नेताहरूले सामूहिक आत्मालोचना गरेपछि एकतासहित पार्टीलाई अघि बढाउने सहमति गर्दै बिहिबार स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो। त्यसै अनुसार प्रचण्ड र महासचिव विष्णु पौडेललाई राजनीतिक प्रतिवेदनसहित बैठकमा कार्यसूची तय गर्ने जिम्मेवारी दिएको थियो। बैठकका एजेन्डा सरकारको नीति तथा कार्यक्रम र बजेटमा सुझाव लिने गरी तय गर्ने कि पार्टी र सरकारको कामको समग्र समीक्षा, अध्यादेश प्रकरण र एक व्यक्ति एक मुख्य जिम्मेवारीको एजेन्डा बनाउने भन्नेमा विवाद भएको थियो। यी विषयमा ओली र प्रचण्डबीच कुरा नमिलेपछि राजनीतिक प्रस्ताव समेत तयार हुन सकेको थिएन। बुधबार 3 बजे डाकिएको सचिवालय बैठक करिब 3:30 बजे मात्र सुरु भएको थियो। बैठकको सुरुवात गर्दै ओलीले करिब आधा घण्टा बोलेर अचानक उठेर हिँडेपछि बाँकी 8 नेताले बिहिबार डाकेको बैठक के गर्ने भन्ने विषयमा केही बेर छलफल गरेका थिए। प्रधानमन्त्री बाहिरिएपछि गृहमन्त्री रामबहादुर थापा बादल, महासचिव पौडेल, उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्रीको अनुपस्थितिमा बाँकी छलफल गर्नु र सहमति बिनै स्थायी कमिटी बैठक बस्नुको औचित्य सकिएको धारणा राखेका थिए। प्रधानमन्त्री अचानक उठेर हिँडेपछि केही बेर अब के गर्ने, बस्ने कि नबस्ने छलफल भयो। तर उहाँको अनुपस्थितिमा बैठक बस्दा विवाद झन् चर्किन्छ, त्यस्तो नगरौँ भन्ने भयो, एक सचिवालय सदस्यले भने। त्यसपछि अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीसँग सल्लाह गरेर बस्न सक्ने अवस्था भयो भने बिहिबार थोरै समयका लागि भए पनि स्थायी कमिटी राखेर पनि बस्ने गरी स्थगित गर्दा हुन्छ, नत्र उहाँ तयार हुनु भएन भने आवश्यक गृह कार्यपछि 2-4 दिनपछि बस्दा उपयुक्त हुने निष्कर्षसहित सचिवालय बैठक टुङ्गियो, प्रवक्ता श्रेष्ठले भने। दुई अध्यक्षले सल्लाह गरेर बैठकको कार्यसूची तय गर्ने गरी सचिवालय बैठक टुङ्गिएको उनले बताएका छन्। कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो बैठकको सहमति अनुसार अघि बढ्न आग्रह गरेपछि बुधबार नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबार बस्ने तय भएको स्थायी समिति बैठकमा एजेन्डा सहमति गर्न बुधबार आयोजना गरिएको सचिवालय बैठकमा विवाद भएपछि प्रधानमन्त्री ओली बीचैमा उठेर हिँडेका हुन्। बैठक सुरु गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट अघि पार्टीको सचिवालय बैठक आवश्यक नरहेको बताएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठकको संयुक्त अध्यक्षता गरिरहेका ओली उठेर हिँडेपछि बिना निष्कर्ष बैठक टुङ्गिएको हो। लगत्तै अध्यक्ष द्वय ओली र प्रचण्डबीच छलफल भए पनि बिहिबार स्थायी समिति बैठक आयोजना गर्ने सहमति जुट्न सकेन। सचिवालय बैठकपछि बालुवाटारमै रहेका महासचिव विष्णु पौडेलले बिहिबारको स्थायी समिति बैठक पछि सरेको बताएका हुन्। भोलि बैठक हुँदैन, 2 जना अध्यक्षको सहमतिमा 1-2 दिनपछि स्थायी समिति बैठकको मिति तोकिन्छ, महासचिव पौडेलले भने। स्थायी समिति बैठकको एजेन्डा तय गर्न आयोजना गर्न बसेको सचिवालयको विवाद भएपछि नेकपामा अन्यल झन बढेको छ। 2 अध्यक्षबीच कहिले सहमति हुन्छ र स्थायी समिति बन्छ भन्ने निश्चित छैन। सचिवालयले तय गर्न नसकेको स्थायी समितिको एजेन्डा अब कसरी तय हुन्छ भन्ने पनि प्रश्न छैन। नेकपा सचिवालयका 1 जना सदस्यका अनुसार प्रधानमन्त्री ओली वैशाख 20 गतेको सचिवालय बैठकको सहमति र भावनाबाट पछि हटेको बुधबारको बैठक
भाँडिएको हो। 20 गतेको बैठकमा आफूलाई गल्ती भएको भन्दै आत्मआलोचना गरेका प्रधानमन्त्री ओलीले पार्टीको निर्देशन अनुसार सहमतिमा सरकार चलाउन तयार रहेको बताएका थिए। त्यही दिन बैठक अघि ओलीले प्रचण्डसँग आफू एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्न तयार रहेको भन्दै प्रचण्डले कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने र आफूले 5 वर्ष सरकार सञ्चालन गर्ने सहमतिमा अगाडि बढ्न आग्रह गरेका थिए। त्यस लगत्तै ओली र प्रचण्डबीच केही चरण भेटवार्ता भएका थिए, जसमा ओली 20 गतेको सहमति अनुसार अगाडि बढ्न तयार नरहेको आरोप प्रचण्ड माधव नेपाल पक्षले लगाउन थालेका थिए। त्यसपछि बुधबार सचिवालय बैठकमा पार्टी एकता र सहमतिको खाकामा माग्ने र त्यसअनुसार बिहिबार स्थायी समिति बैठकमा प्रस्तुत हुने तयारी नेपालले गरेका थिए। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा वैशाख 20 गतेको सचिवालय बैठकको भावना र सहमति अनुसार अगाडि बढ्नुपर्ने भनाई वरिष्ठ नेता माधव कुमार नेपालले राखेका थिए, जसमा एक व्यक्ति एक जिम्मेवारीको अवधारणा स्थायी समिति बैठकको एजेन्डा तय हुनुपर्ने अडान थियो। एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्ने सहमति गर्ने अनि त्यसलाई पालना नगर्ने कि भइरहेको छ। सचिवालयका 30 सदस्यले नेपालको भनाइ उद्धृत गर्दै भने स्थायी समिति बैठक टार्न प्रधानमन्त्रीले प्रयास गर्नुभएको हो। कहिलेको नेता बालुटार बोलाएर भुल्याउन खोज्ने नेतृत्वको व्यवहार राम्रो भएन। 20 गतेको बैठकमा प्रधानमन्त्री ओलीको पक्षमा उभिएर पार्टीको समीकरण नै उल्टाएका उपाध्यक्ष वामदेव गौतमले आजको बैठकमा फेरि माधव नेपालसँग मिल्ने गरी आफ्नो भनाइ राखे। प्रधानमन्त्रीले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गर्नुभएको छ। बैठकमा गौतमको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने अहिलेको अवस्थामा यसरी हुँदैन, यसअघि आत्मआलोचनाको भावनालाई अगाडि बढ्नैपर्छ। नेपाल र गौतमले आफ्ना भनाइ राखेपछि प्रधानमन्त्री ओली बैठक स्थल नै छाडेर बाहिरिए। बैठक सुरु भएको करिब 15 मिनेटपछि मलाई टाउको दुख्यो, म थाकेँ, आराम गर्छु भन्दै प्रधानमन्त्री बाहिरिनुभयो। सचिवालयका 30 सदस्यले भने ओली बाहिरिएको आधा घण्टामा बैठक स्थगित भयो। नेपाल गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ बालुवाटारबाट हिँडेपछि दुई अध्यक्षबीच छुट्टै छलफल भयो, तर भोलि स्थायी समिति बैठक आयोजना गर्न सहमति हुन सकेन। प्रधानमन्त्री ओली सचिवालय बैठक छाडेर हिँडेपछि स्थायी समिति बैठक अलपत्र परेको भन्दै सचिवालयका एक सदस्यले यसरी सहमतिबाट भाग्न खोजेर समस्या समाधान नहुने बताएका छन्। 20 गतेको बैठकमा आत्मआलोचना गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा जाने प्रतिबद्धता गर्नुभएको थियो। आज त्यसबाट पनि पुरै हटेको देखियो। उनले भने आफ्नै प्रस्ताव र निर्णयबाट भागेर कसरी समस्या समाधान हुन्छ। वरिष्ठ नेता झलनाथ खनालले चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले आफू थाकेको बताएपछि कुनै निर्णय नगरिएको बताए। खनालले बैठक सुरु भएको 15 मिनटमै ओली बैठक कक्षबाट बाहिरिएकाले स्थायी समितिको बैठकको विषयमा छलफल नै हुन नपाएको बताएका छन्। बिहिबार पनि केही पनि भएन, प्रधानमन्त्री थाके भनेर बैठक छोडेर हिँड्नुभयो, उहाँलाई हामीले पर्खियौँ। खनालले भने आधा घण्टाभन्दा बढी समय पर्खँदा पनि प्रधानमन्त्री आउनु भएन। स्थायी समितिको बैठकबारे निर्णय गर्ने जिम्मा दुई अध्यक्षलाई दिएर हामी बालुवाटारबाट हिँड्यौँ। खनालका अनुसार म आज थाकेको छु, जान्छु भन्दै ओली बाहिरिएका थिए। सके केही बेरमा आउँछु भनेर छिट्टी हिँड्नुभयो, तर आउनु भएन। पार्टीका बारेमा छलफल गर्दै हामी आधा घण्टा पुरै बस्यौँ, खनालले भने। बालुवाटारमा बैठक भाँडिएपछि सचिवालयका बहुमत सदस्यले स्थायी समितिको बैठक राख्नै पर्ने सुझाव अर्को अध्यक्ष प्रचण्डलाई दिएको बुझिएको छ, तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षको सहमति बेगर स्थायी समिति बैठक बस्न सकिने देखिँदैन। अध्यक्ष प्रचण्ड सचिवालयका अन्य सदस्यहरूले स्थायी समिति बैठक राखेर सबै समस्या टुङ्गो लगाउनुपर्छ भन्ने माग यथावत छ, सचिवालय अर्को एक सदस्यले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भइरहेको उल्लेख गरेका छन्। बुद्ध जयन्तीका अवसरमा आज एक शुभकामना सन्देश दिँदै उनले विश्व शान्तिको चाहनामा तडपिरहेको समयमा बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएको उल्लेख गरेका हुन्। ओलीले 2564औं बुद्ध जयन्तीका अवसरमा साँझ 7 बजे नेपालीलाई दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँका अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वास्थ्य स्वयंसेवी प्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिका लागि दीप प्रज्वलन गर्न आग्रह गरेका हुन्। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। संक्रमितहरूको संख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दो छ। शुभकामना सन्देशमा भनिएको छ, यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनले आज कोरोना भाइरसले
दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुनु जरुरी छ। आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्ध जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महापरिवर्तन गरेको दिन एकै दिन र एकै तिथिमा परेको हुनाले बुद्ध जयन्ती भनेर मनाउने गरेको ओलीले स्मरण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान, स्मृति र उहाँका शान्तिका सन्देशहरूको कदर गर्दै आजको दिनलाई वैशाख दिवसका रूपमा मनाउने गरेको छ। वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाउने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, यस वर्ष कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन। प्रधानमन्त्री ओलीले भनेका छन्, फेरि पनि यस अवसरमा म महामानव जसलाई मानव जातिले भगवान बुद्धका रूपमा मान्ने गरेका छन् उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेकपा अध्यक्ष समेत रहेका ओलीले केही दिन अघि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भएको स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन समेत अर्पण गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. शीर्ष नेताहरूबीच विमति भएपछि नेकपा स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका एजेन्डामा केन्द्रित बैठक विषयवस्तु र समय दुवै हिसाबले औचित्यहीन हुने बताएका थिए। लगत्तै वरिष्ठ नेता नेपालले 20 वैशाखको सचिवालय बैठकले पार्टीलाई विधि र प्रक्रिया अनुसार सञ्चालन गर्दै एकताबद्ध बनाउने निर्णय गरिसकेको अवस्थामा त्यसको भाव विपरीत बैठक छल्न खोजेको भन्दै प्रतिवाद गरेका थिए। नेता नेपालले विधि प्रक्रिया सम्मत ढङ्गले सञ्चालन गर्ने गरी राजनीतिक प्रतिवेदन र एजेन्डामा केन्द्रित स्थायी कमिटी बैठक बसेर छलफल गर्नुपर्ने भनाइ राखेपछि प्रधानमन्त्रीले आफू विरुद्ध मोर्चाबन्दी भएको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तपाईहरू मेरा विरुद्ध बाहिरै भेला बैठक र मोर्चाबन्दी गरिरहनु भएको छ। कहिले हात्तीवन, कहिले कोटेश्वर र कहिले खुमलटारमा बैठक बस्नुहुन्छ। यसरी कसरी सहमति र एकता सहित अघि बढ्न सकिन्छ? सचिवालयले त्यस्तै निर्णय गर्ने हो? यसरी कसरी पार्टी चल्छ? प्रधानमन्त्री ओलीको आक्रोश थियो। सबै विषयमा अहिले छलफल गर्ने समय छैन। कमसेकम परिस्थिति कस्तो छ भन्ने बाध्यता बुझ्नुहोस्। अहिले स्थायी कमिटी बैठक जरुरी छैन। मलाई थकाइ लागेको छ, आराम गर्छु, अरू काम पनि छन्। कहिले बस्ने पछि कुरा गरौँला। तपाईहरू छलफल गर्ने भए गर्नुहोस्। प्रधानमन्त्री ओली बैठक राख्न जरुरी नभएको भन्दै विषयबाट बाहिरिएका थिए। तर प्रवक्ता नारायण काजी श्रेष्ठले भने प्रधानमन्त्रीले आफ्नो केही व्यस्तता र शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी गराएर जानुभएको हो, अरू कुनै कारण होइन। बैठकमा सधैँ सबैजना बस्नुपर्छ भन्ने पनि हुँदैन। कुनै काम गर्दा बैठकमा जानकारी गराएर जान सकिन्छ। प्रधानमन्त्री पनि जानकारी गराएरै निस्किनु भएको हो। बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता श्रेष्ठले स्थायी कमिटी बैठक सार्न नहुने भन्दै प्रतिवाद गरेका थिए। अन्य सदस्यहरू पनि बैठक स्थगितको पक्षमा थिए। गत 20 वैशाखमा बसेको सचिवालय बैठकले उत्कर्षमा पुगेको विषय नेताहरूको विवाद समाधान हुने गरी पार्टीलाई विधि प्रक्रिया र कम्युनिस्ट मूल्य मान्यता तथा आदर्श अनुसार अघि बढ्न र सरकार पार्टीको मार्गदर्शनमा चल्ने निर्णय गरेको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसहित नेताहरूले सामूहिक आत्मालोचना गरेपछि एकतासहित पार्टीलाई अघि बढाउने सहमति गर्दै बिहिबार
स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो। त्यसै अनुसार प्रचण्ड र महासचिव विष्णु पौडेललाई राजनीतिक प्रतिवेदनसहित बैठकमा कार्यसूची तय गर्ने जिम्मेवारी दिएको थियो। बैठकका एजेन्डा सरकारको नीति तथा कार्यक्रम र बजेटमा सुझाव लिने गरी तय गर्ने कि पार्टी र सरकारको कामको समग्र समीक्षा, अध्यादेश प्रकरण र एक व्यक्ति एक मुख्य जिम्मेवारीको एजेन्डा बनाउने भन्नेमा विवाद भएको थियो। यी विषयमा ओली र प्रचण्डबीच कुरा नमिलेपछि राजनीतिक प्रस्ताव समेत तयार हुन सकेको थिएन। बुधबार 3 बजे डाकिएको सचिवालय बैठक करिब 3:30 बजे मात्र सुरु भएको थियो। बैठकको सुरुवात गर्दै ओलीले करिब आधा घण्टा बोलेर अचानक उठेर हिँडेपछि बाँकी 8 नेताले बिहिबार डाकेको बैठक के गर्ने भन्ने विषयमा केही बेर छलफल गरेका थिए। प्रधानमन्त्री बाहिरिएपछि गृहमन्त्री रामबहादुर थापा बादल, महासचिव पौडेल, उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्रीको अनुपस्थितिमा बाँकी छलफल गर्नु र सहमति बिना स्थायी कमिटी बैठक बस्नुको औचित्य सकिएको धारणा राखेका थिए। प्रधानमन्त्री अचानक उठेर हिँडेपछि केही बेर अब के गर्ने, बस्ने कि नबस्ने छलफल भयो। तर उहाँको अनुपस्थितिमा बैठक बस्दा विवाद झन् चर्किन्छ, त्यस्तो नगरौँ भन्ने भयो, एक सचिवालय सदस्यले भने। त्यसपछि अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीसँग सल्लाह गरेर बस्न सक्ने अवस्था भयो भने बिहिबार थोरै समयका लागि भए पनि स्थायी कमिटी राखेर पनि बस्ने गरी स्थगित गर्दा हुन्छ, नत्र उहाँ तयार हुनु भएन भने आवश्यक गृह कार्यपछि 2-4 दिनपछि बस्दा उपयुक्त हुने निष्कर्षसहित सचिवालय बैठक टुङ्गियो। प्रवक्ता श्रेष्ठले भने 2 अध्यक्षले सल्लाह गरेर बैठकको कार्यसूची तय गर्ने गरी सचिवालय बैठक टुङ्गिएको उनले बताएका छन्। कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो बैठकको सहमति अनुसार अघि बढ्न आग्रह गरेपछि बुधबार नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबार बस्ने तय भएको स्थायी समिति बैठकमा एजेन्डा सहमति गर्न बुधबार आयोजना गरिएको सचिवालय बैठकमा विवाद भएपछि प्रधानमन्त्री ओली बीचैमा उठेर हिँडेका हुन्। बैठक सुरु गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट अघि पार्टीको सचिवालय बैठक आवश्यक नरहेको बताएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठकको संयुक्त अध्यक्षता गरिरहेका ओली उठेर हिँडेपछि बिना निष्कर्ष बैठक टुङ्गिएको हो। लगत्तै अध्यक्ष द्वय ओली र प्रचण्डबीच छलफल भए पनि बिहिबार स्थायी समिति बैठक आयोजना गर्ने सहमति जुट्न सकेन। सचिवालय बैठकपछि बालुवाटारमै रहेका महासचिव विष्णु पौडेलले बिहिबारको स्थायी समिति बैठक पछि सरेको बताएका हुन्। भोलि बैठक हुँदैन, 2 जना अध्यक्षको सहमतिमा 1-2 दिनपछि स्थायी समिति बैठकको मिति तोकिन्छ, महासचिव पौडेलले भने। स्थायी समिति बैठकको एजेन्डा तय गर्न आयोजना गर्न बसेको सचिवालयको विवाद भएपछि नेकपामा अन्यल झन बढेको छ। 2 अध्यक्षबीच कहिले सहमति हुन्छ र स्थायी समिति बन्छ भन्ने निश्चित छैन। सचिवालयले तय गर्न नसकेको स्थायी समितिको एजेन्डा अब कसरी तय हुन्छ भन्ने पनि प्रश्न छैन। नेकपा सचिवालयका 1 जना सदस्यका अनुसार प्रधानमन्त्री ओली वैशाख 20 गतेको सचिवालय बैठकको सहमति र भावनाबाट पछि हटेको बुधबारको बैठक भाँडिएको हो। 20 गतेको बैठकमा आफूलाई गल्ती भएको भन्दै आत्मालोचना गरेका प्रधानमन्त्री ओलीले पार्टीको निर्देशन अनुसार सहमतिमा सरकार चलाउन तयार रहेको बताएका थिए। त्यही दिन बैठक अघि ओलीले प्रचण्डसँग आफू एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्न तयार रहेको भन्दै प्रचण्डले कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने र आफूले 5 वर्ष सरकार सञ्चालन गर्ने सहमतिमा अगाडि बढ्न आग्रह गरेका थिए। त्यस लगत्तै ओली र प्रचण्डबीच केही चरण भेटवार्ता भएका थिए, जसमा ओली 20 गतेको सहमति अनुसार अगाडि बढ्न तयार नरहेको आरोप प्रचण्ड माधव नेपाल पक्षले लगाउन थालेका थिए। त्यसपछि बुधबार सचिवालय बैठकमा पार्टी एकता र सहमतिको खाकामा माग्ने र त्यसअनुसार बिहिबार स्थायी समिति बैठकमा प्रस्तुत हुने तयारी नेपालले गरेका थिए। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा वैशाख 20 गतेको सचिवालय बैठकको भावना र सहमति अनुसार अगाडि बढ्नुपर्ने भनाई वरिष्ठ नेता माधव कुमार नेपालले राखेका थिए, जसमा एक व्यक्ति एक जिम्मेवारीको अवधारणा स्थायी समिति बैठकको एजेन्डा तय हुनुपर्ने अडान थियो। एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्ने सहमति गर्ने अनि त्यसलाई पालना नगर्ने कि भइरहेको छ। सचिवालयका 30 सदस्यले नेपालको भनाइ उद्धृत गर्दै भने स्थायी समिति बैठक टार्न प्रधानमन्त्रीले प्रयास गर्नुभएको हो। कहिलेको नेता बालुटार बोलाएर भुल्याउन खोज्ने नेतृत्वको व्यवहार राम्रो भएन। 20 गतेको बैठकमा प्रधानमन्त्री ओलीको पक्षमा उभिएर पार्टीको समीकरण
नै उल्टाएका उपाध्यक्ष वामदेव गौतमले आजको बैठकमा फेरि माधव नेपालसँग मिल्ने गरी आफ्नो भनाइ राखे। प्रधानमन्त्रीले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गर्नुभएको छ। बैठकमा गौतमको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, अहिलेको अवस्थामा यसरी हुँदैन, यसअघि आत्मआलोचनाको भावनालाई अगाडि बढ्नै पर्छ। नेपाल र गौतमले आफ्ना भनाइ राखेपछि प्रधानमन्त्री ओली बैठक स्थल नै छाडेर बाहिरिए। बैठक सुरु भएको करिब 15 मिनेटपछि मलाई टाउको दुख्यो, म थाकेँ, आराम गर्छु भन्दै प्रधानमन्त्री बाहिरिनुभयो, सचिवालयका ती सदस्यले भने। ओली बाहिरिएको आधा घण्टामा बैठक स्थगित भयो। नेपाल, गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ बालुवाटारबाट हिँडेपछि दुई अध्यक्षबीच छुट्टै छलफल भयो, तर भोलि स्थायी समिति बैठक आयोजना गर्न सहमति हुन सकेन। प्रधानमन्त्री ओली सचिवालय बैठक छाडेर हिँडेपछि स्थायी समिति बैठक अलपत्र परेको भन्दै सचिवालयका एक सदस्यले यसरी सहमतिबाट भाग्न खोजेर समस्या समाधान नहुने बताएका छन्। 20 गतेको बैठकमा आत्मआलोचना गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा जाने प्रतिबद्धता गर्नुभएको थियो। आज त्यसबाट पनि पुरै हटेको देखियो। उनले भने, आफ्नै प्रस्ताव र निर्णयबाट भागेर कसरी समस्या समाधान हुन्छ। वरिष्ठ नेता झलनाथ खनालले चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले आफू थाकेको बताएपछि कुनै निर्णय नगरिएको बताए। खनालले बैठक सुरु भएको 15 मिनेटमै ओली बैठक कक्षबाट बाहिरिएकाले स्थायी समितिको बैठकको विषयमा छलफल नै हुन नपाएको बताएका छन्। बिहिबार पनि केही पनि भएन, प्रधानमन्त्री थाके भनेर बैठक छोडेर हिँड्नुभयो, उहाँलाई हामीले पर्खियौँ, खनालले भने। आधा घण्टाभन्दा बढी समय पर्खँदा पनि प्रधानमन्त्री आउनु भएन। स्थायी समितिको बैठकबारे निर्णय गर्ने जिम्मा दुई अध्यक्षलाई दिएर हामी बालुवाटारबाट हिँड्यौँ। खनालका अनुसार म आज थाकेको छु, जान्छु भन्दै ओली बाहिरिएका थिए। सके केही बेरमा आउँछु भनेर छिट्टी हिँड्नुभयो, तर आउनु भएन। पार्टीका बारेमा छलफल गर्दै हामी आधा घण्टा पुरै बस्यौँ, खनालले भने। बालुवाटारमा बैठक भाँडिएपछि सचिवालयका बहुमत सदस्यले स्थायी समितिको बैठक राख्नै पर्ने सुझाव अर्को अध्यक्ष प्रचण्डलाई दिएको बुझिएको छ। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षको सहमति बेगर स्थायी समिति बैठक बस्न सकिने देखिँदैन। अध्यक्ष प्रचण्ड सचिवालयका अन्य सदस्यहरूले स्थायी समिति बैठक राखेर सबै समस्या टुङ्गो लगाउनुपर्छ भन्ने माग यथावत छ, सचिवालय अर्को एक सदस्यले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भइरहेको उल्लेख गरेका छन्। बुद्ध जयन्तीका अवसरमा आज एक शुभकामना सन्देश दिँदै उनले विश्व शान्तिको चाहनामा तडपिरहेको समयमा बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएको उल्लेख गरेका हुन्। ओलीले 2564औं बुद्ध जयन्तीका अवसरमा साँझ 7 बजे नेपालीलाई दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँका अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वास्थ्य स्वयंसेवीका प्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिका लागि दीप प्रज्वलन गर्न आग्रह गरेका हुन्। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। संक्रमितहरूको सङ्ख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या पनि बढ्दो छ। शुभकामना सन्देशमा भनिएको छ, यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनले आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुनु जरुरी छ। आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्ध जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महापरिवर्तन गरेको दिन एकै दिन र एकै तिथिमा परेको हुनाले बुद्ध जयन्ती भनेर मनाउने गरेको ओलीले स्मरण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान, स्मृति र उहाँका शान्तिका सन्देशहरूको कदर गर्दै आजको दिनलाई वैशाख दिवसका रूपमा मनाउने गरेको छ। वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाउने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, यस वर्ष कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन। प्रधानमन्त्री ओलीले भनेका छन्, फेरि पनि म यस अवसरमा म महामानव जसलाई मानव जातिले भगवान बुद्धका रूपमा मान्ने गरेका छन् उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेकपा अध्यक्ष समेत रहेका ओलीले केही दिन अघि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भएको स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन समेत अर्पण गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो बैठकको सहमति अनुसार अघि बढ्न आग्रह गरेपछि बुधबार नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबार बस्ने तय भएको स्थायी समिति बैठकमा एजेन्डा सहमति गर्न बुधबार आयोजना गरिएको सचिवालय बैठकमा विवाद भएपछि प्रधानमन्त्री ओली बीचैमा उठेर हिँडेका हुन्। बैठक सुरु गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट अघि पार्टीको सचिवालय बैठक आवश्यक नरहेको बताएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठकको संयुक्त अध्यक्षता गरिरहेका ओली उठेर हिँडेपछि बिना निष्कर्ष बैठक टुङ्गिएको हो। लगत्तै अध्यक्षद्वय ओली र प्रचण्डबीच छलफल भए पनि बिहिबार स्थायी समिति बैठक आयोजना गर्ने सहमति जुट्न सकेन। सचिवालय बैठकपछि बालुवाटारमै रहेका महासचिव विष्णु पौडेलले बिहिबारको स्थायी समिति बैठक पछि सरेको बताएका हुन्। भोलि बैठक हुँदैन, दुईजना अध्यक्षको सहमतिमा 1-2 दिनपछि स्थायी समिति बैठकको मिति तोकिन्छ, महासचिव पौडेलले भने। स्थायी समिति बैठकको एजेन्डा तय गर्न आयोजना गर्न बसेको सचिवालयको विवाद भएपछि नेकपामा अन्यल झन बढेको छ। दुई अध्यक्षबीच कहिले सहमति हुन्छ र स्थायी समिति बन्छ भन्ने निश्चित छैन। सचिवालयले तय गर्न नसकेको स्थायी समितिको एजेन्डा अब कसरी तय हुन्छ भन्ने पनि प्रश्न छैन। नेकपा सचिवालयका एकजना सदस्यका अनुसार प्रधानमन्त्री ओली वैशाख 20 गतेको सचिवालय बैठकको सहमति र भावनाबाट पछि हटेको बुधबारको बैठक भाँडिएको हो। 20 गतेको बैठकमा आफूलाई गल्ती भएको भन्दै आत्मालोचना गरेका प्रधानमन्त्री ओलीले पार्टीको निर्देशन अनुसार सहमतिमा सरकार चलाउन तयार रहेको बताएका थिए। त्यही दिन बैठक अघि ओलीले प्रचण्डसँग आफू एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्न तयार रहेको भन्दै प्रचण्डले कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने र आफूले 5 वर्ष सरकार सञ्चालन गर्ने सहमतिमा अगाडि बढ्न आग्रह गरेका थिए। त्यस लगत्तै ओली र प्रचण्डबीच केही चरण भेटवार्ता भएका थिए, जसमा ओली 20 गतेको सहमति अनुसार अगाडि बढ्न तयार नरहेको आरोप प्रचण्ड माधव नेपाल पक्षले लगाउन थालेका थिए। त्यसपछि बुधबार सचिवालय बैठकमा पार्टी एकता र सहमतिको खाकामा माग्ने र त्यसअनुसार बिहिबार स्थायी समिति बैठकमा प्रस्तुत हुने तयारी नेपालले गरेका थिए। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा वैशाख 20 गतेको सचिवालय बैठकको भावना र सहमति अनुसार अगाडि बढ्नुपर्ने भनाई वरिष्ठ नेता माधव कुमार नेपालले राखेका थिए, जसमा एक व्यक्ति एक जिम्मेवारीको अवधारणा स्थायी समिति बैठकको एजेन्डा तय हुनुपर्ने अडान थियो। एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्ने सहमति गर्ने अनि त्यसलाई पालना नगर्ने कि भइरहेको छ। सचिवालयका 30 सदस्यले नेपालको भनाइ उद्धृत गर्दै भने स्थायी समिति बैठक टार्न प्रधानमन्त्रीले प्रयास गर्नुभएको हो। कहिलेको नेता बालुटार बोलाएर भुल्याउन खोज्ने नेतृत्वको व्यवहार राम्रो भएन। 20 गतेको बैठकमा प्रधानमन्त्री ओलीको पक्षमा उभिएर पार्टीको समीकरण नै उल्टाएका उपाध्यक्ष वामदेव गौतमले आजको बैठकमा फेरि माधव नेपालसँग मिल्ने गरी आफ्नो भनाइ राखे। प्रधानमन्त्रीले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गर्नुभएको छ। बैठकमा गौतमको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, अहिलेको अवस्थामा यसरी हुँदैन, यसअघि आत्मआलोचनाको भावनालाई अगाडि बढ्नैपर्छ। नेपाल र गौतमले आफ्ना भनाइ राखेपछि प्रधानमन्त्री ओली बैठक स्थल नै छाडेर बाहिरिए। बैठक सुरु भएको करिब 15 मिनेटपछि मलाई टाउको दुख्यो, म थाके, आराम गर्छु भन्दै प्रधानमन्त्री बाहिरिनुभयो, सचिवालयका 30 सदस्यले भने। ओली बाहिरिएको आधा घण्टामा बैठक स्थगित भयो। नेपाल गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ बालुवाटारबाट हिँडेपछि दुई अध्यक्षबीच छुट्टै छलफल भयो, तर भोलि स्थायी समिति बैठक आयोजना गर्न सहमति हुन सकेन। प्रधानमन्त्री ओली सचिवालय बैठक छाडेर हिँडेपछि स्थायी समिति बैठक अलपत्र परेको भन्दै सचिवालयका एक सदस्यले यसरी सहमतिबाट भाग्न खोजेर समस्या समाधान नहुने बताएका छन्। 20 गतेको बैठकमा आत्मालोचना गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा जाने प्रतिबद्धता गर्नुभएको थियो। आज त्यसबाट पनि पुरै हटेको देखियो। उनले भने, आफ्नै प्रस्ताव र निर्णयबाट भागेर कसरी समस्या समाधान हुन्छ। वरिष्ठ नेता झलनाथ खनालले चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले आफू थाकेको बताएपछि कुनै निर्णय नगरिएको बताए। खनालले बैठक सुरु भएको 15 मिनेटमै ओली बैठक कक्षबाट बाहिरिएकाले स्थायी समितिको बैठकको विषयमा छलफल नै हुन नपाएको बताएका छन्। बिहिबार पनि केही पनि भएन, प्रधानमन्त्री थाके भनेर बैठक छोडेर हिँड्नुभयो, उहाँलाई हामीले पर्खियौँ, खनालले भने। आधा घण्टाभन्दा बढी समय पर्खँदा पनि प्रधानमन्त्री आउनु भएन। स्थायी समितिको बैठकबारे निर्णय गर्ने जिम्मा दुई अध्यक्षलाई दिएर हामी बालुवाटारबाट हिँड्यौँ। खनालका अनुसार म आज थाकेको छु, जान्छु भन्दै ओली बाहिरिएका थिए।
सके केही बेरमा आउँछु भनेर छिट्टी हिँड्नुभयो, तर आउनु भएन। पार्टीका बारेमा छलफल गर्दै हामी आधा घण्टा पुरै बस्यौँ, खनालले भने। बालुवाटारमा बैठक भाँडिएपछि सचिवालयका बहुमत सदस्यले स्थायी समितिको बैठक राख्नै पर्ने सुझाव अर्को अध्यक्ष प्रचण्डलाई दिएको बुझिएको छ। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षको सहमति बेगर स्थायी समिति बैठक बस्न सकिने देखिँदैन। अध्यक्ष प्रचण्ड सचिवालयका अन्य सदस्यहरूले स्थायी समिति बैठक राखेर सबै समस्या टुङ्गो लगाउनुपर्छ भन्ने माग यथावत छ, सचिवालय अर्को एक सदस्यले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भइरहेको उल्लेख गरेका छन्। बुद्ध जयन्तीका अवसरमा आज एक शुभकामना सन्देश दिँदै उनले विश्व शान्तिको चाहनामा तडपिरहेको समयमा बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएको उल्लेख गरेका हुन्। ओलीले 2564औं बुद्ध जयन्तीका अवसरमा साँझ 7 बजे नेपालीलाई दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँका अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वास्थ्य स्वयंसेवी प्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिका लागि दीप प्रज्वलन गर्न आग्रह गरेका हुन्। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। संक्रमितहरूको सङ्ख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या पनि बढ्दो छ। शुभकामना सन्देशमा भनिएको छ, यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनले आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुनु जरुरी छ। आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्ध जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महापरिवर्तन गरेको दिन एकै दिन र एकै तिथिमा परेको हुनाले बुद्ध जयन्ती भनेर मनाउने गरेको ओलीले स्मरण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान, स्मृति र उहाँका शान्तिका सन्देशहरूको कदर गर्दै आजको दिनलाई वैशाख दिवसका रूपमा मनाउने गरेको छ। वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाउने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, यस वर्ष कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन, प्रधानमन्त्री ओलीले भनेका छन्। फेरि पनि यस अवसरमा म महामानव जसलाई मानव जातिले भगवान बुद्धका रूपमा मान्ने गरेका छन् उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेकपा अध्यक्ष समेत रहेका ओलीले केही दिन अघि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भएको स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन समेत अर्पण गरेका छन्। लकडाउन लम्बाउने बारे निर्णय गर्न बुधबार मन्त्री परिषद बैठक बस्दैछ। बैठक बिहान 11 बजे बस्नेछ। यसअघि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउन जारी राख्न सरकारलाई सुझाव दिएको थियो। समितिको सुझाव अनुसार कम्तीमा 1 साता लकडाउन थपिने मन्त्री परिषद स्रोतले बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनको समय अवधि यही वैशाख 25 गतेसम्म छ। लकडाउन थप्दै लगे पनि परीक्षण सुस्त भएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा 2 जना कोरोना संक्रमित फेला परेपछि सरकारले चैत्र 11 गतेदेखि देशभर लकडाउन गर्दै कसैलाई पनि घर बाहिर ननिस्किन निर्देशन दिएको थियो। 1.5 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या 82 जना पुगिसकेको छ। तर काठमाडौँ उपत्यका सहित धेरैजसो जिल्लामा लकडाउन खुकलो देखिएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी निर्णयलाई सर्वोपरि मानेर सरकार र पार्टी चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। मंगलबार
टारमा प्रधानमन्त्रीसँगको भेटमा वरिष्ठ नेता खनालले त्यस्तो आग्रह गरेको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा वरिष्ठ नेताको हैसियतमा सन्तुलित र समन्वयकारी भूमिका खेल्न खनाललाई आग्रह गरेका थिए। पार्टीभित्र अध्यक्ष प्रचण्डसँग प्राय नियमित तथा अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग बढी परामर्श गर्दै आए पनि प्रधानमन्त्री ओलीले खनालसँग भने करिब 6 महिनापछि छुट्टै भेटवार्ता गरेका हुन्। पार्टीलाई एकताबद्ध बनाउने विषयमा मेरो साथ र सहयोग हुन्छ, तर पार्टीले जे निर्णय गर्छ, जस्तो निर्देशन दिन्छ त्यसलाई सर्वोपरि मानेर तपाईँ चल्नुहोस्, खनालको भनाइ उद्धृत गर्दै भट्टराईले भने। पार्टीले नै तपाईलाई प्रधानमन्त्री बनाएकाले दायाँ बायाँ नगरी तपाईले पार्टी निर्णय कार्यान्वयन गर्नुपर्छ। त्यसैले स्थायी समितिले गरेको निर्णय मानेर सरकारलाई पनि विधि प्रक्रिया अनुसार चलाउनुपर्छ र कमजोरी पनि स्वीकार गर्नुपर्छ, खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भइरहेको उल्लेख गरेका छन्। बुद्ध जयन्तीका अवसरमा आज एक शुभकामना सन्देश दिँदै उनले विश्व शान्तिको चाहनामा तडपिरहेको समयमा बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएको उल्लेख गरेका हुन्। ओलीले 2564औं बुद्ध जयन्तीका अवसरमा साँझ 7 बजे नेपालीलाई दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँका अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वास्थ्य स्वयंसेवीका प्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिका लागि दीप प्रज्वलन गर्न आग्रह गरेका हुन्। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। संक्रमितहरूको संख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दो छ। शुभकामना सन्देशमा भनिएको छ, यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनले आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुनु जरुरी छ। आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्ध जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महापरिवर्तन गरेको दिन एकै दिन र एकै तिथिमा परेको हुनाले बुद्ध जयन्ती भनेर मनाउने गरेको ओलीले स्मरण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान, स्मृति र उहाँका शान्तिका सन्देशहरूको कदर गर्दै आजको दिनलाई वैशाख दिवसका रूपमा मनाउने गरेको छ। वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाउने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, यस वर्ष कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन। प्रधानमन्त्री ओलीले भनेका छन्, फेरि पनि म यस अवसरमा म महामानव जसलाई मानव जातिले भगवान बुद्धका रूपमा मान्ने गरेका छन् उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेकपा अध्यक्ष समेत रहेका ओलीले केही दिन अघि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भएको स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन समेत अर्पण गरेका छन्। लकडाउन लम्बाउने बारे निर्णय गर्न बुधबार मन्त्री परिषद बैठक बस्दैछ। बैठक बिहान 11 बजे बस्नेछ। यसअघि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउन जारी राख्न सरकारलाई सुझाव दिएको थियो। समितिको सुझाव अनुसार कम्तीमा 1 साता लकडाउन थपिने मन्त्री परिषद स्रोतले बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको छ।
लकडाउनको समय अवधि यही वैशाख 25 गतेसम्म छ। लकडाउन थप्दै लगे पनि परीक्षण सुस्त भएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा 2 जना कोरोना संक्रमित फेला परेपछि सरकारले चैत्र 11 गतेदेखि देशभर लकडाउन गर्दै कसैलाई पनि घर बाहिर ननिस्किन निर्देशन दिएको थियो। 1.5 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या 82 जना पुगिसकेको छ। तर काठमाडौँ उपत्यका सहित धेरैजसो जिल्लामा लकडाउन खुकलो देखिएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी निर्णयलाई सर्वोपरि मानेर सरकार र पार्टी चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। मंगलबार बालुवाटारमा प्रधानमन्त्रीसँगको भेटमा वरिष्ठ नेता खनालले त्यस्तो आग्रह गरेको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा वरिष्ठ नेताको हैसियतमा सन्तुलित र समन्वयकारी भूमिका खेल्न खनाललाई आग्रह गरेका थिए। पार्टीभित्र अध्यक्ष प्रचण्डसँग प्राय नियमित तथा अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग बढी परामर्श गर्दै आए पनि प्रधानमन्त्री ओलीले खनालसँग भने करिब 6 महिनापछि छुट्टै भेटवार्ता गरेका हुन्। पार्टीलाई एकताबद्ध बनाउने विषयमा मेरो साथ र सहयोग हुन्छ, तर पार्टीले जे निर्णय गर्छ, जस्तो निर्देशन दिन्छ त्यसलाई सर्वोपरि मानेर तपाईँ चल्नुहोस्, खनालको भनाइ उद्धृत गर्दै भट्टराईले भने। पार्टीले नै तपाईलाई प्रधानमन्त्री बनाएकाले दायाँ बायाँ नगरी तपाईले पार्टी निर्णय कार्यान्वयन गर्नुपर्छ। त्यसैले स्थायी समितिले गरेको निर्णय मानेर सरकारलाई पनि विधि प्रक्रिया अनुसार चलाउनुपर्छ र कमजोरी पनि स्वीकार गर्नुपर्छ, खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका थिए। अहिलेसम्म कोरोना भाइरसबाट 23 संक्रमित फेला परिसकेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कन्ट्याक्ट ट्रेसिङ संक्रमितसँगै भौतिक सम्पर्क गरेकाको खोजीका क्रममा 300 जना शङ्काको घेरामा परेका छन्। सुरुमा संक्रमण पुष्टि भएका 60 वर्षीय पुरुषको सम्पर्कमा आएका व्यक्ति पछ्याउँदै जाँदा अन्य 22 जना संक्रमित प्रमाणित भएको नेपालगञ्जमा फेरि ती संक्रमितको सम्पर्कमा आएकाहरूको ट्रेसिङ सुरु गरिएको हो। यस क्रममा मंगलबार साँझसम्म 40 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि प्रयोगशाला भेरी अस्पताल पठाइयो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख मेयर डाक्टर धवल शमशेर राणाले जानकारी दिए। 40 जनाको स्वाब परीक्षणमा पठाइसकेका छौं, बुधबार बिहान मेयर राणाले भने। अहिलेसम्मको अध्ययनमा कम्तीमा 300 जनामा परीक्षण गर्नुपर्ने देखिएको छ। उनका अनुसार अहिले त्यहाँ धमाधम ट्रेसिङ र स्वाब सङ्कलनको काम भइरहेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा मंगलबार मात्रै 23 जना कोरोना संक्रमण पुष्टि भइसकेको थियो। सुरुमा गत शुक्रबार 1 जना, आइतबार एकै दिन 15 जना र मंगलबार 7 जनामा कोरोना संक्रमण रहेको परीक्षणबाट पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यी संक्रमितमा 7 वर्षदेखि 60 वर्षसम्मका रहेका छन् भने 2 बालबालिका सहित 11 महिला र 12 पुरुष रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भारतसँग जोडिएको छ। सीमावारी नेपालगञ्ज, सीमापारी भारत रहेको छ। त्यहाँ सामान्य अवस्थामा दैनिक नेपाल भारत आउजाउ भइरहन्छ। किनमेलका लागि उताका मानिस यता आउने तथा यताका मानिसहरू उता जाने गर्दछन्। औषधि चाहियो भने किन्ने जाने ठाउँ भारत नै हो। नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरले दिउँसो टेलिफोन वार्तामा भनिन्। यहाँका नेपाली र भारतीय बीच सांस्कृतिक सम्बन्ध पनि छ। एक अर्काका छोरी चेली विवाह गरेका छन्, त्यसकारण दुवैतर्फ आउजाउ सामान्य छ। उनका अनुसार भारतमा कोरोना संक्रमित बढ्दै गएपछि नेपालगञ्जमा पनि रुगाखोकीका बिरामी प्रशस्तै देखिएका थिए। त्यति बेलै हामीले सरकारलाई कोरोना परीक्षणका लागि आग्रह गरेका थियौँ, उपप्रमुख मगरले भने। तर सरकारले वास्ता नगर्दा यसले फैलिने मौका पायो। अहिले यो स्थिति आएको छ। अब जब उदयपुरको भुल्के स्थित मस्जिदमा बसेका 12 जनाको जामातीमा कोरोना संक्रमण देखियो, तब मुस्लिम आयोगले स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा देशका सबै जिल्लामा अनुगमन समिति गठन गर्यो र हरेक मस्जिद मदरामा ठाउँमा रहेका धर्मगुरु अनुयायीको खोजी तथा तिनको स्वास्थ्य परीक्षण सुरु गरियो। त्यस क्रममा नेपालगञ्ज उपमहानगरपालिकामा पनि परीक्षण सुरु गरिएको उपमहानगरकी उपप्रमुख थापा मगर बताउँछिन्। शङ्कास्पद व्यक्तिको नमुना परीक्षण गर्दा शुक्रबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर नेपालगञ्ज 5 डीएसपी रोडका 60 वर्षीय मुस्लिम धर्मगुरुमा कोरोना
संक्रमण पुष्टि भयो, जो 1 महिना अघि भारतबाट फर्किएका थिए र उनी स्थानीय महेन्द्र पार्क स्थित मस्जिदमा नमाज पढ्न र बालबालिकालाई उर्दू भाषा सिकाउन घर घरै जाने गर्दथे। जब उनी संक्रमित देखिए तब उनीसँग सम्पर्क भएका व्यक्तिहरूको ट्रेसिङ सुरु गरियो। त्यस क्रममा शनिबार 90 जनाको स्वाब सङ्कलन गरी नेपालगञ्जमै रहेको भेरी अस्पतालको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। ती मध्ये आइतबार एकैपटक 15 जना कोरोना संक्रमित भएको पुष्टि भयो। त्यसपछि अरू 5 जनाको स्वाब परीक्षणमा पठाइएको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर बताउँछिन्। त्यहाँ 95 जना मध्ये आज समेत गरेर 22 जनाका कोरोना संक्रमण पुष्टि भएको हो। उनले भनिन् ती पहिलो संक्रमितसँग सम्पर्क गरिरहेकोहरूको परीक्षण त पूरा भयो, अब यी 22 जनाको ट्रेसिङ सुरु गरेका छौं। पहिलो संक्रमित समेत गरेर नेपालगञ्जमा मात्रै कोरोना संक्रमितको संख्या 23 पुगेको छ। उपप्रमुख थापा मगरका अनुसार सबैभन्दा बढी वडा नम्बर 8 मा देखिएको छ भने ती संक्रमित मध्ये वडा नम्बर 5 र 6 का बासिन्दा पनि छन्। उनका अनुसार वडा नम्बर 8 को जोलहन परुवा, वडा नम्बर 6 को बेहना र वडा नम्बर 5 को डीएसपी टोलमा अहिले संक्रमण देखिएको छ। अहिले कुन वडामा कति संक्रमित भन्ने ठ्याक्कै तथ्याङ्क मैले भन्न सकिनँ, उनले भनिन्। तर जति संक्रमित देखिए ती 3 वडाका एकै टोलमा देखिएका हुन्। अब ती 22 संक्रमितसँग उठबस र सम्पर्क रहेका व्यक्ति पहिचान गरिसके आजै साँझ नसके भोलि बिहानसम्म स्वाब सङ्कलन सुरु गरिने उनले जानकारी दिएकी छिन्। हाम्रो पहिलो प्राथमिकता ती संक्रमितको परिवार र एकदमै नजिकको सम्बन्धमा रहेका व्यक्ति रहनेछन्, उनले भनिन्। त्यसपछि अन्य व्यक्तिहरूको पनि खोजी गरी स्वाब परीक्षणलाई व्यापक रूपमा अगाडि बढाउने योजनामा रहेका छौँ। अहिले नै कहाँबाट यो संक्रमण सर्यो भन्ने निष्कर्ष निकाल्न नसकिने उनको भनाइरहेको छ। नेपाल भारत ओहोर दोहोर सामान्य भएकाले यसैबाट संक्रमण सुरु भयो भन्न सकिने स्थिति छैन। उपमहानगरपालिकाको बैठकमै रहेकी उपप्रमुख थापा मगरले भने यो महामारी कुनै जात धर्म भनेर आउने होइन, त्यही भएर हामी यसका न्यूमा सामाजिक सद्भाव नबिथोलियोस् भनेर सञ्चार माध्यम तथा सार्वजनिक सूचना मार्फत अपिल पनि गरेका छौँ, उपप्रमुख थापा मगरले भनेकी छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउन लम्बाउने बारे निर्णय गर्न बुधबार मन्त्री परिषद बैठक बस्दैछ। बैठक बिहान 11 बजे बस्नेछ। यसअघि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउन जारी राख्न सरकारलाई सुझाव दिएको थियो। समितिको सुझाव अनुसार कम्तीमा 1 साता लकडाउन थपिने मन्त्री परिषद स्रोतले बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनको समय अवधि यही वैशाख 25 गतेसम्म छ। लकडाउन थप्दै लगे पनि परीक्षण सुस्त भएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा 2 जना कोरोना संक्रमित फेला परेपछि सरकारले चैत्र 11 गतेदेखि देशभर लकडाउन गर्दै कसैलाई पनि घर बाहिर ननिस्किन निर्देशन दिएको थियो। 1.5 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या 82 जना पुगिसकेको छ। तर काठमाडौँ उपत्यका सहित धेरैजसो जिल्लामा लकडाउन खुकलो देखिएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी निर्णयलाई सर्वोपरि मानेर सरकार र पार्टी चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। मंगलबार बालुवाटारमा प्रधानमन्त्रीसँगको भेटमा वरिष्ठ नेता खनालले त्यस्तो आग्रह गरेको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा वरिष्ठ नेताको हैसियतमा सन्तुलित र समन्वयकारी भूमिका खेल्न खनाललाई आग्रह गरेका थिए। पार्टीभित्र अध्यक्ष प्रचण्डसँग प्राय नियमित तथा अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग बढी परामर्श गर्दै आए पनि प्रधानमन्त्री ओलीले खनालसँग भने करिब 6 महिनापछि छुट्टै भेटवार्ता गरेका हुन्। पार्टीलाई एकताबद्ध बनाउने विषयमा मेरो साथ र सहयोग हुन्छ, तर पार्टीले जे निर्णय गर्छ, जस्तो निर्देशन दिन्छ त्यसलाई सर्वोपरि मानेर तपाईँ चल्नुहोस्, खनालको भनाइ उद्धृत गर्दै भट्टराईले भने।
पार्टीले नै तपाईलाई प्रधानमन्त्री बनाएकाले दायाँ बायाँ नगरी तपाईले पार्टी निर्णय कार्यान्वयन गर्नुपर्छ। त्यसैले स्थायी समितिले गरेको निर्णय मानेर सरकारलाई पनि विधि प्रक्रिया अनुसार चलाउनुपर्छ र कमजोरी पनि स्वीकार गर्नुपर्छ, खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका थिए। अहिलेसम्म कोरोना भाइरसबाट 23 संक्रमित फेला परिसकेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कन्ट्याक्ट ट्रेसिङ संक्रमितसँगै भौतिक सम्पर्क गरेकाको खोजीका क्रममा 300 जना शङ्काको घेरामा परेका छन्। सुरुमा संक्रमण पुष्टि भएका 60 वर्षीय पुरुषको सम्पर्कमा आएका व्यक्ति पछ्याउँदै जाँदा अन्य 22 जना संक्रमित प्रमाणित भएको नेपालगञ्जमा फेरि ती संक्रमितको सम्पर्कमा आएकाहरूको ट्रेसिङ सुरु गरिएको हो। यस क्रममा मंगलबार साँझसम्म 40 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि प्रयोगशाला भेरी अस्पताल पठाइएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख मेयर डाक्टर धवल शमशेर राणाले जानकारी दिए। 40 जनाको स्वाब परीक्षणमा पठाइसकेका छौं, बुधबार बिहान मेयर राणाले भने। अहिलेसम्मको अध्ययनमा कम्तीमा 300 जनामा परीक्षण गर्नुपर्ने देखिएको छ। उनका अनुसार अहिले त्यहाँ धमाधम ट्रेसिङ र स्वाब सङ्कलनको काम भइरहेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा मंगलबार मात्रै 23 जना कोरोना संक्रमण पुष्टि भइसकेको थियो। सुरुमा गत शुक्रबार 1 जना, आइतबार एकै दिन 15 जना र मंगलबार 7 जनामा कोरोना संक्रमण रहेको परीक्षणबाट पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यी संक्रमितमा 7 वर्षदेखि 60 वर्षसम्मका रहेका छन् भने 2 बालबालिका सहित 11 महिला र 12 पुरुष रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भारतसँग जोडिएको छ। सीमावारी नेपालगञ्ज, सीमापारी भारत रहेको छ। त्यहाँ सामान्य अवस्थामा दैनिक नेपाल भारत आउजाउ भइरहन्छ। किनमेलका लागि उताका मानिस यता आउने तथा यताका मानिसहरू उता जाने गर्दछन्। औषधि चाहियो भने किन्ने जाने ठाउँ भारत नै हो। नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरले दिउँसो टेलिफोन वार्तामा भनिन्। यहाँका नेपाली र भारतीय बीच सांस्कृतिक सम्बन्ध पनि छ। एक अर्काका छोरी चेली विवाह गरेका छन्, त्यसकारण दुवैतर्फ आउजाउ सामान्य छ। उनका अनुसार भारतमा कोरोना संक्रमित बढ्दै गएपछि नेपालगञ्जमा पनि रुगाखोकीका बिरामी प्रशस्तै देखिएका थिए। त्यति बेलै हामीले सरकारलाई कोरोना परीक्षणका लागि आग्रह गरेका थियौँ, उपप्रमुख मगरले भने। तर सरकारले वास्ता नगर्दा यसले फैलिने मौका पायो। अहिले यो स्थिति आएको छ। अब जब उदयपुरको भुल्के स्थित मस्जिदमा बसेका 12 जनाको जामतीमा कोरोना संक्रमण देखियो, तब मुस्लिम आयोगले स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा देशका सबै जिल्लामा अनुगमन समिति गठन गर्यो र हरेक मस्जिद मदरामा ठाउँमा रहेका धर्मगुरु अनुयायीको खोजी तथा तिनको स्वास्थ्य परीक्षण सुरु गरियो। त्यसक्रममा नेपालगञ्ज उपमहानगरपालिकामा पनि परीक्षण सुरु गरिएको उपमहानगरकी उपप्रमुख थापा मगर बताउँछिन्। शङ्कास्पद व्यक्तिको नमुना परीक्षण गर्दा शुक्रबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर नेपालगञ्ज 5 डीएसपी रोडका 60 वर्षीय मुस्लिम धर्मगुरुमा कोरोना संक्रमण पुष्टि भयो, जो 1 महिना अघि भारतबाट फर्किएका थिए र उनी स्थानीय महेन्द्र पार्क स्थित मस्जिदमा नमाज पढ्न र बालबालिकालाई उर्दू भाषा सिकाउन घर घरै जाने गर्दथे। जब उनी संक्रमित देखिए तब उनीसँग सम्पर्क भएका व्यक्तिहरूको ट्रेसिङ सुरु गरियो। त्यसक्रममा शनिबार 90 जनाको स्वाब सङ्कलन गरी नेपालगञ्जमै रहेको भेरी अस्पतालको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। ती मध्ये आइतबार एकैपटक 15 जना कोरोना संक्रमित भएको पुष्टि भयो। त्यसपछि अरु 5 जनाको स्वाब परीक्षणमा पठाइएको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर बताउँछिन्। त्यहाँ 95 जना मध्ये आज समेत गरेर 22 जनाका कोरोना संक्रमण पुष्टि भएको हो। उनले भनिन्, ती पहिलो संक्रमितसँग सम्पर्क गरिरहेकोहरूको परीक्षण त पूरा भयो। अब यी 22 जनाको ट्रेसिङ सुरु गरेका छौं। पहिलो संक्रमित समेत गरेर नेपालगञ्जमा मात्रै कोरोना संक्रमितको संख्या 23 पुगेको छ। उपप्रमुख थापा मगरका अनुसार सबैभन्दा बढी वडा नम्बर 8 मा देखिएको छ भने ती संक्रमित मध्ये वडा नम्बर 5 र 6 का बासिन्दा पनि छन्। उनका अनुसार वडा नम्बर 8 को जोलहन परुवा, वडा नम्बर 6 को बेहना र वडा नम्बर 5 को डीएसपी टोलमा अहिले संक्रमण देखिएको छ। अहिले कुन वडामा कति संक्रमित भन्ने ठ्याक्कै तथ्याङ्क मैले भन्न सकिनँ, उनले भनिन्। तर जति संक्रमित देखिए ती
ती 3 वडाका एकै टोलमा देखिएका हुन्। अब ती 22 संक्रमितसँग उठबस र सम्पर्क रहेका व्यक्ति पहिचान गरिसके आजै साँझ नसके भोलि बिहानसम्म स्वाब सङ्कलन सुरु गरिने उनले जानकारी दिएकी छिन्। हाम्रो पहिलो प्राथमिकता ती संक्रमितको परिवार र एकदमै नजिकको सम्बन्धमा रहेका व्यक्ति रहनेछन् उनले भनिन्। त्यसपछि अन्य व्यक्तिहरूको पनि खोजी गरी स्वाब परीक्षणलाई व्यापक रूपमा अगाडि बढाउने योजनामा रहेका छौँ। अहिले नै कहाँबाट यो संक्रमण सर्यो भन्ने निष्कर्ष निकाल्न नसकिने उनको भनाइरहेको छ। नेपाल भारत ओहोर दोहोर सामान्य भएकाले यसैबाट संक्रमण सुरु भयो भन्न सकिने स्थिति छैन। उपमहानगरपालिकाको बैठकमै रहेकी उपप्रमुख थापा मगरले भने यो महामारी कुनै जात धर्म भनेर आउने होइन, त्यही भएर हामी यसका न्यूमा सामाजिक सद्भाव नबिथोलियोस् भनेर सञ्चार माध्यम तथा सार्वजनिक सूचना मार्फत अपिल पनि गरेका छौँ, उपप्रमुख थापा मगरले भनेकी छन्।